आजबाट नेपाली चलचित्र कबड्डी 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 देशभर प्रदर्शनमा आएको छ। चलचित्र सोलो प्रदर्शनमा आएको हो यो फिल्मले क्युएफएक्समा अहिलेसम्मकै बढी सोच पाएको छ। यो फिल्मलाई क्युएफएक्स अन्तर्गत उपत्यकाभित्र र बाहिर गएर 64 सो दिएको छ। रामबाबु गुरुङले निर्देशन गरेको फिल्ममा दायाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, कर्म साक्ये, उपासना सिंह ठकुरी, बुद्धि तामाङ, माओसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, लुनिभा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्ममा मणिराम पोखरेल, अर्जुन कार्की, ओमचन्द रौनियारको लगानी रहेको छ। जातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले तयार पारेका हुन्। शैलेन्द्रजी कार्कीले छायाङ्कन गरेको फिल्मलाई निमेष श्रेष्ठ र सुरेन्द्र पौडेलले सम्पादन गरेका छन्। फिल्म लपन्चपन 2 को फर्स्ट लुक सार्वजनिक भएको छ। फिल्म को फर्स्ट लुक को रूप में पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टर में फिल्म का दुई नायक सौगात मल्ल र अर्पण थापालाई प्रस्तुत गरिएको छ। पोस्टर में अर्पण थापा निकै फरक लुक में देखिएका छन्। उनी हेयर स्टाइल नै निकै फरक रहेको छ भने सौगात मल्ल को हाथ में पेस्तोल देखिन सकिन्छ। साथै केही कलाकारलाई फ्रांस को पेरिस स्थित आइफेल टावर तर्फ हेर्दै गरेको देख्न सकिन्छ। मुकुन्द भट्टले निर्देशन गरेको फिल्म में सौगात र अर्पण सँगै दायाङ राई, अनुविक्रम शाही, नम्रता श्रेष्ठ, केरोलिन कोलिन्डा, सुरविना कार्की, सृजना सिन्हा, देव कुमार लगायत कलाकारहरूको अभिनय रहेको छ। मुकुन्द भट्टले निर्देशन गरेको फिल्ममा चिज कुमार श्रेष्ठ र प्रजापति शिवाकोटीको लगानी रहेको छ। फिल्मलाई पुरुषोत्तम प्रधानले छायाङ्कन गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा केही ब्यानर र केही कलाकारको चलचित्रलाई लगानी उठाउनु समस्या छैन। कलाकारले आफ्नो ब्रान्ड बनाउने हो र ब्यानरलाई दर्शकले पत्याउने हो भने लगानी गर्दा सुरक्षित हुन्छन्। त्यारपछि छायाङ्कनको तयारीमा रहेको चलचित्र एन्टी हिरो छायाङ्कन पूर्व नै नाफामा जाने देखिएको छ। निर्माता भुवन केसीले यो चलचित्रको विदेशी अधिकार पनि बेचेका छन्। जापानको सूर्य कर्पोरेसनलाई चलचित्रको ओभरसिज राइट्स बिक्री गरिएको छ। चलचित्रको निर्माता भुवन केसी र कर्पोरेसनका प्रमुख वासुदेव लामिछाने बीच सहमतिमा हस्ताक्षर भएको छ। निर्माता भुवन केसीले चलचित्रलाई कति रकममा बिक्री गरिएको हो भन्ने खुलाउन चाहेका छैनन्। तर उनले निकै नै राम्रो रकममा चलचित्रको विदेशी राइट्स बिक्री गरिएको बताएका छन्। चलचित्रमा नायक अनमोल केसी र भुवन केसीको पनि मुख्य भूमिका रहनेछ। चलचित्रका लागि नायिकाको खोजी भइरहेको छ। चलचित्रलाई काठमाडौँभित्र र बाहिर MG समेत दिएको छ। मुम्बईमा भएको आइफाको 20 संस्करणमा आलिया भट्टले चलचित्र राजीबाट उत्कृष्ट नायिकाको अवार्ड जितेकी छिन्। यस्तै उत्कृष्ट नायकको अवार्ड पद्मावतबाट रणवीर सिंहले जितेका छन्। अवार्डमा राजीले उत्कृष्ट चलचित्र, श्रीराम राधवनले चलचित्र अन्धाधुनबाट उत्कृष्ट निर्देशक, चलचित्र पद्मावतबाट नायिका अदिति राव हैदरीले उत्कृष्ट सहनायिकाको अवार्ड जित्दा विक्की कौशलले चलचित्र सञ्जुबाट उत्कृष्ट सहनायकको अवार्ड जितेका छन्। सारा अली खानले केदारनाथ चलचित्रबाट नवनायिकाको अवार्ड जित्दा ईशान खट्टरले चलचित्र धडकबाट नायकको अवार्ड जितेका छन्। उत्कृष्ट कथाको अवार्ड अन्धाधुन चलचित्रका लागि श्रीराम राधवन, पूजा लोधा, श्रुति, अरिजित विश्वास, योगेश चन्देकर र हेमन्त रावले जितेका छन्। अवार्ड समारोहमा अनि विभिन्न नाममा पनि अवार्ड वितरण गरिएको थियो। पछिल्लो 20 वर्षकै उत्कृष्ट नायक र नायिकाको अवार्ड दीपिका पाडुकोन र रणवीर कपूरले जितेका छन्। पछिल्लो 20 वर्षकै उत्कृष्ट चलचित्रको अवार्ड कहना प्यार हेले जित्दा राजकुमार हिरानीले पछिल्लो 20 वर्षकै उत्कृष्ट निर्देशक अवार्ड जितेका छन्। पछिल्लो 20 वर्षकै उत्कृष्ट सङ्गीतको अवार्ड पनि प्रीतमले जितेका छन्। अवार्ड समारोहमा नायक सलमान खान, रणवीर सिंह, आयुष्मान खुराना, शाहिद कपूर, नायिका दीपिका पाडुकोन, आलिया भट्ट लगायतको उपस्थिति रहेको थियो।